When I was a child, this was my school where I learned my ABC. And now today, I feel a bit lucky because me and some of my friends are teaching the upcoming generation here. हामी अहिले चाहिँ एकदम हिस्टोरिकल प्लेस गोर्खा जाँदैछौँ होइन त्यहाँ हामी हाम्रो पृथ्वीनारायण शाहले एकीकरणको लागि जुन चिजहरू अस्त्रहरू युज गर्नुभयो त्यो सबै चिजहरू हामी त्यहाँबाट हेर्नेछौँ आज होइन सो यो गाडीमा हामी जाँदैछौँ गाडीको मोडल 2003 नमस्कार मेरो नाम कल्याण गुरुङ र म चाहिँ कञ्चनजङ्घा सेकेन्डरी स्कुलमा चाहिँ इङ्ग्लिस र सोसियल स्टडी टिचर हो र यो अहिले हामी यो एजुकेसनल टुरमा चाहिँ हामी गोर्खा जाने क्रममा यहाँनिर घाँसीकुवा भन्ने ठाउँमा बसिरहेका छौँ यो घाँसीकुवा चाहिँ कसरी यसको नाम भयो भन्दाखेरि चाहिँ गर्मीको याममा अब सुने अनुसार गर्मी याममा चाहिँ भानुभक्त चाहिँ अब यहाँ सुतेर सुतिरहँदाखेरि चाहिँ छेउमा चाहिँ एकजना घाँसी घाँस काट्दै गरेको एकजना मान्छे देखेपछि चाहिँ जिज्ञासा बस भानुभक्तले चाहिँ अब यो घाँस किन काटेको यो घाँस काटेर के गर्छौ भन्दाखेरि चाहिँ घाँसीले चाहिँ अब यो घाँस काटेर चाहिँ म अब एउटा कुवा बनाउँछु अब त्यो कुवामा चाहिँ अब अहिलेको जस्तै यो हाइवेहरू नभएको र मान्छेहरू चाहिँ पैदल यात्रा गर्ने हुनाले गर्दाखेरि चाहिँ यो बाटो भएर हिँड्ने मान्छेहरूले चाहिँ अब पानी पिउँछ पानी पिएपछि यो कसले बनाएको भन्ने एउटा जिज्ञासा हुन्छ उनीहरूको मनमा त्यति बेला चाहिँ मैले एकजना घाँसीले यो कुवा बनाएको सर्वसाधारणको निम्ति भन्ने हुन्छ भन्ने एउटा उसको त्यो कुरोले गर्दाखेरि चाहिँ भानुभक्तलाई त्यति बेला चाहिँ के लागेछ भन्दाखेरि चाहिँ अब एउटा घाँसी भएर चाहिँ उसको यति ज्ञानी कुरा उसले गर्यो एउटा लोक कल्याणको निम्ति उसले यति विचार गरेको रहेछ उसको मनमा यस्तो राम्रो कुरोहरू रहेछ म चाहिँ भानुभक्त चाहिँ अब एउटा पढे लेखेको मान्छे हुँदाहुँदै पनि मैले अहिलेसम्म मेरो गाउँ समाज र मेरो देशको निम्ति मैले केही गर्न सकेको छुइनँ भन्ने लागेर चाहिँ त्यति नै बेला त्यही क्षणमा नै उसले एउटा कविता लेखे पनि भन्छ अब त्यो कविता चाहिँ त्यो भरजन्म घाँसतिर मनदी धनकमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो भानुभक्त धनी भइकन आज म यस्तो भनेर त्यो जुन कविता लेखियो त्यो कविता चाहिँ त्यही घाँसी र भानुभक्तको भेटघाटको क्रममा नै लेखिएको भन्ने चाहिँ हामीले पढेर आएका छौँ र आज हामी यहाँ विद्यार्थीहरूलाई लिएर आएका छौँ र यो ठाउँको बारेमा उनीहरूलाई यो महत्त्व हामीले आज यहाँ बतायौँ र अब हाम्रो यात्रा अगाडि बढ्नेछ हामी गोर्खा दरबारतर्फ लाग्ने छौँ ल हामी यहाँ के ठाउँ दिदी हो 12 किलो 12 किलो माग्छौँ दिदीले यस्तो मिठो समोसा बनाउनु बनाउँदै हुनुहुँदो रहेछ अनि रोक्नै सकिएन यहाँ छ दिदी पैसा ल माछाहरू पनि रहेछ यता एउटा चाखेँ ल दिदी खाइदिउँ माछा खाँदै खाने हो क्या आज हामी चाहिँ गोर्खा आयौँ होइन भिजिटको लागि आइरहेका छौँ र अब खाना खानु पऱ्यो होइन इट्स 50 भनेको टु मच एउटा होटलले
होइन क्यापासिटी नभएको भएर हामीले एउटालाई नमस्ते गोर्खा माउन्ट भ्यू होटलमा राखेका छौँ, अरूलाई हामी गोर्खा दरबार श्रेष्ठ होटलमा र होटल अन्नपूर्णमा चाहिँ हामीले तिनवटा होटलमा चाहिँ राखेका छौँ है। ओके, अन्नपूर्ण होटलमा चाहिँ हामी गर्ल्सहरूलाई राखेका छौँ, पुरै गर्ल्सहरू एकजुट भएर होइन गर्ल्सहरू केही भन्नु छ धेरैजनाको एकदम होइन जम्बो समूह भएको कारणले गर्दाखेरि हामीले तिनवटा होटलमा चाहिँ डिभाइड गराएको छौँ होइन रेस्टुरेन्टहरूलाई, र हामी क्लास टेनको त्यो लास्ट ब्याच हो होइन, त्यो भएर चाहिँ हामीले यिनीहरूलाई एकै ठाउँमा राखेका छौँ गर्ल्स एन्ड बोइज है, हामी यिनीहरू चाहिँ बसेर खान्छौँ आज एकदम पछिको लागि मेमोरीको लागि है। बोइज केही भन्नु छ? बोइज छैन, गर्ल्स ल छैन रहेछ है। सो हाम्रो कोअर्डिनेटर सर यहाँ हुनुहुन्छ होइन, सर के गोर्खाको लागि आएका छौँ हामी होइन, के छ के भन्नु छ? होटलहरू चाहिँ हामीले म्यानेज गर्यौँ होइन, होटलहरू चाहिँ हामीले म्यानेज गरिसक्यौँ, अब केही भन्नु छ कि एकैमा राख्नु पाए हुन्थ्यो भन्ने केही छ कि कसलाई? अब यो त हामीले स्टुडेन्ट होइन, ठिकै छ के भन्नु, केही छैन भन्नु, सबै ठिकठाक छ। त्यसपछि के भनौँ, भनौँ न हामी कस्तो भयो यहाँसम्म ए यहाँसम्म अब राम्रोसँगले आइपुग्यो अहिले, र अब हामी अहिले गोर्खा दरबारको एकदम नजिकमा छौँ, र अब अहिले केटाकेटीले खाना खाइरहेछ, र खाना खाएर चाहिँ हामी केटाकेटीलाई दरबार घुमाउन लाँदैछौँ। ओके, हामीले मजाले खाना खायौँ तल, कस्तो थियो सो खाना खाइसकेपछि अहिले हामी दरबार हेर्नुको लागि हामी आइरहेछौँ। त विश्वास के छ हाल्नु भयो? रमाइलो भएछ ए सुशान्त, के छ हाल्नु भयो? ठिक छ हो, किन ठिक भयो त? घुम्दैछ यिनीहरू मोटाएर है, चढ्नै सकेन होला सुशान्त। मेन इन्ट्रान्सतिर आइपुग्यो, सबै ग्रुपमा यसरी हेरिरहेछौँ हामी। नमस्कार, मेरो नाम शम्भु अर्याल, म यहाँको पुजारी हजुर मन्दिरको, र यो मन्दिर चाहिँ अब पृथ्वीनारायणको 1779 पृथ्वीनारायण यहाँ जन्मिनु भयो, मन्दिर निर्माण चाहिँ रामशाहको पालामा नै भएको हो, र यो चाहिँ अब पृथ्वीनारायण शाहले अब लमजुङहरू विभिन्न राज्यहरू विजय गर्ने क्रममा लमजुङबाट विजय गरेर गोर्खामा भगवतीलाई पनि गोर्खामा सारेर लिएर आएर उहाँको जन्म यहीँ नै भएको, र अनि गोर्खनाथलाई पनि उहाँले राखेर गोर्खनाथको आशीर्वादले उहाँले हरेक जिल्लाहरूमा आक्रमण गर्दै विजय प्राप्त गरिरहनु भएको, उहाँ जन्मिनु भएको ठाउँ यो र दरबार, यसलाई दरबार भन्ने गोर्खा दरबार भनिन्छ। यो अहिले 72 सालको भूकम्पले धेरै भूकम्पहरू खायो, अब 72 सालले अलिक बढी क्षति भएको कारणबाट यसलाई पुरै निर्माण गर्नु लागि पुरै भत्काएर अलिक निर्माण कार्य सम्पन्न मोटामोटी भइसकेको छ, बाँकी छ सबै भइसकेको छ। यसको इतिहास त्यही हो, राजा महाराजाको यो जन्मघर, त्यो देउता राजाहरू यहाँ जन्मेर त्यो देउता थापना गरेर कुलदेउता कुलदेवी मानेर कालिका भक्तिलाई कुलदेउताको रूपमा मानेर अनि पूजा गर्नुभएको, र जनताको लागि पनि जनताको लागि चाहिँ ढोकामा भने जनताले पूजा गरौँ, पूजा गरेर खाउन् धर्म कमाउनु भनेर उहाँले खोलिदिनु भएको हिसाबमा त्यो गरिएको हो। र राजा जन्मेको ठाउँ पृथ्वीनारायण शाह जन्मेको मेन ठाउँ थियो, अनि त्यहाँबाट यताको भाग छ यो चाहिँ धुनी जगाउने भन्छ कि हजुर, तपाईँको राजाहरूलाई सेक्ने कि ए त्यो ठाउँमा यता माथितिर राजसिंहासन उतातिरको भाग छ नि हजुर, त्यसलाई चाहिँ देउता राख्ने ठाउँ भन्छ, यो माथिको भण्डार भयो त्यो अब भण्डारहरू हजुर सामान सामान राख्ने, त्यो माथिको कन्याकोठा भन्छ अब कन्याकुमारीहरूलाई पूजा गर्ने ठाउँ माथिको फ्लोर, माथि त्योभन्दा माथिको फ्लोर भनेको कैलाश हो क्या, कैलाश भनेको देउता राख्ने ठाउँ हो क्या, यसको डेकोरेसन यो यो किचिङमा यो चाहिँ वरदान पाएको ठाउँ भनेर त तपाईँ थाहा है।
फाइनली हामी गोर्खा दरबार घुमेर यहाँनिर यो सिद्ध पाइला भन्ने यो एउटा चुचुरो रहेछ यहाँनिर हामी बसिरहेका छौँ र यो दरबारमा आउनु चाहिँ हाम्रो स्टुडेन्ट्सहरूको धेरै ठुलो इच्छा थियो अहिलेसम्म यहाँ आउन पनि पाएको थिएन र गोर्खाको चाहिँ नेपालको इतिहासमा एउटा महत्त्वपूर्ण स्थान रहेकोले गर्दाखेरि आजको भ्रमण चाहिँ एउटा हिस्टोरिकल टुर जस्तो भयो हाम्रो लागि। गोर्खा दरबारको भ्रमणपछि चाहिँ अब हामी गोर्खा म्युजियम हेर्न जाँदैछौँ र गोर्खा म्युजियम हेरिसकेपछि हाम्रो गोर्खाको भ्रमण चाहिँ समाप्त हुनेछ र क्लास टेनको चाहिँ अब यिनीहरू एसई इक्जामिनेसनको प्रिपरेसन पनि यिनीहरू चलिरहेको छ र सम्भवतः यो उनीहरूको अन्तिम टुर यो स्कुलको तर्फबाट हुँदैछ। स्टुडेन्ट्स लाइफकै यो चाहिँ अब लास्ट स्कुल त फिनिस्ड हुन्छ होइन, त्यहाँबाट इलेभेन टुवेल्भ त्यहाँबाट माथि कलेज जाँदा पनि तिमीहरूलाई यो भ्रमणको बारेमा चाहिँ तिमीहरूको मनमा मस्तिष्कमा चाहिँ यसबारे चाहिँ अब तिमीहरूको चाहिँ एउटा सम्झना रहोस् भन्ने चाहिँ हामी स्कुलको तर्फबाट चाहन्छौँ। आज मिति मङ्सिर 23 गते 2078 सालमा हाम्रो क्लास 7, 8, 9, 10 विद्यार्थीहरूलाई लिएर हामीले गोर्खाको भ्रमण गरेका थियौँ र यस भ्रमणको दौरान हामीले गोर्खा दरबारको साथसाथै गोर्खा म्युजियमको भ्रमण गऱ्यौँ र यो भ्रमण एकदमै सफल रहेको हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ र सम्पूर्ण विद्यार्थीहरू पनि आजको यो भ्रमणबाट खुसी रहेको हामीले जान्न पाएको छौँ। ओके स्टुडेन्ट्स, स्टुडेन्ट्स आर यु ह्याप्पी? ओके सबै खुसी छ? कस्तो रह्यो त यो भ्रमण? एकदम राम्रो रह्यो। ओके खासमा तिमीहरूले यो गोर्खा आएर चाहिँ तिमीहरूले के चाहिँ बुझ्न सक्यौ त गोर्खा आएर? गोर्खाको चाहिँ वाट इज द इम्पोर्टेन्स अफ गोर्खा इन द हिस्ट्री अफ नेपाल? छैन, गोर्खा अकुपाइज एन इम्पोर्टेन्ट प्लेस इन द हिस्ट्री अफ नेपाल, होइन हो कि? पृथ्वीनारायण शाहको जन्म गोर्खामा नभएको भए त्यति बेला जुन चाहिँ यो 24, 22 अनि जुन चाहिँ यो सेन राज्यहरू थिए अनि जो भारतमा चाहिँ जो अङ्ग्रेजहरूले शासन गर्दै थिए उनीहरूले आफ्नो शासन बढाउँदै लगिरहेका थिए। पृथ्वीनारायण शाहको जन्म 1779 पुस 27 गते गोर्खामा नभएको भए र पृथ्वीनारायण शाह जस्तो एउटा फार साइटेड होइन एउटा दूरदर्शी राजा चाहिँ गोर्खा राज्यमा नजन्मिएको भए नेपालको यो टुक्रा टुक्रा परेका राज्यहरूलाई चाहिँ जो राजाहरू थिए राजा रजौटाहरू थिए तिनीहरूलाई चाहिँ अङ्ग्रेजहरूले के गर्न सक्थे सजिलैसँगले चाहिँ कब्जामा लिएर उनीहरूलाई जितेर चाहिँ नेपाललाई आफ्नो बनाउन सक्थे किनकि अङ्ग्रेजहरूको मुख्य उद्देश्य चाहिँ के थियो नेपाललाई जितेर चाहिँ टिबेटसँग उनीहरूको व्यापार गर्ने भन्ने थियो उनीहरूको व्यापार बढाउने होइन त अनि यदि पृथ्वीनारायण शाहले यो राज्य एकीकरण नगरेको भए आज हामी कसैले पनि हामी नेपाली हौ र यो हाम्रो देश नेपाल हो भनेर हाम्रो भन्ने ठाउँ गर्व गर्नुपर्ने ठाउँ रहने थिएन। त्यसले गर्दाखेरि चाहिँ पुस 27 गते चाहिँ पहिला चाहिँ राष्ट्रिय पृथ्वी जयन्तीको रूपमा मनाइन्थ्यो होइन, अहिलेको सरकारले मनाउँदैन सायद, अब यो हरायो तर यसलाई चाहिँ हामीले मान्नुपर्छ। उनीहरूको योगदानलाई चाहिँ हामीले बिर्सनु हुँदैन। आज हामी जे छौँ कसको कारणले छौँ? पृथ्वीनारायण शाह अनि उसका जो विषयनगरजी थियो, विषयनगरजीको कुरो मैले तिमीलाई क्लासमा बताइनँ। हुज विषयनगरजी? विषयनगरजी वाज अ रोयल टेलर। ऊ एउटा राजदरबारको राजपरिवारको चाहिँ के गर्ने थियो, कपडा सिलाउने मान्छे थियो। तर पृथ्वीनारायण शाह यस्तो राजा थिए जो एकजना राजा हुँदाहुँदै पनि एकजना कपडा सिलाउने मान्छेसम्मको चाहिँ सजेसन्स उनले लिन्थ्यो होइन, र एकजना लिडरमा हुनुपर्ने क्वालिटी चाहिँ के हो भनेदेखिलाई सानोभन्दा सानो मान्छेसम्मको चाहिँ हामीले के लिनुपर्छ, सजेसन्स लिनुपर्छ। आज लिन्छ, आज हाम्रो क्लास टेनकोलाई क्लास फाइभकोले दाई यस्तो दिदी यस्तो भन्यो भने दाई नगर तँ क्लास फाइभ पढ्ने भन्छ,
हजुर भन्दै नि त, तर पृथ्वीनारायण शाह यत्रो राज्यको यत्रो राजा हुँदाहुँदै पनि उसले एउटा विषयनगर चाहिँ एउटा रोयल टेलर एउटा कपडा सिलाउने मान्छेसम्मको चाहिँ सजेसन्स लिएर होइन त्यति बेला चाहिँ अनि उसले चाहिँ के गरे, अरू पनि थुप्रै मान्छेहरू यस्ता छन् जसले चाहिँ यो युनिफिकेसनमा चाहिँ के ठुलो योगदान गरे नि त। हामीले पढ्यौँ कि पढ्यौँ, अहिले क्लास नाइनको त हामीले जस्ट फिनिस गऱ्यौँ होइन, यो युनिफिकेसन क्याम्पेन होइन त, क्लास टेनले पहिल्यै पढिहाल्यो। त्यसले गर्दाखेरि डु नट फरगेट वाट आवर एन्सेस्टर्स डिड फर अस इन द कमिङ डेज। हाम्रो आउने दिनहरूमा चाहिँ हाम्रो एन्सेस्टर्सहरूले हाम्रो निम्ति के गरेर गयो, हाम्रो देशको निम्ति के गरेर गयो भन्ने कुरा चाहिँ हामीले बिर्सन हुँदैन। वी मस्ट रिमेम्बर देयर कन्ट्रिब्युसन। ओके ओके, फिल प्राउड टु बी अ नेपाली होइन, नेपाली भएकोमा के गर्नुपर्छ, गर्व गर्नुपर्छ। आज हामीलाई गोर्खामा आएर गोर्खा दरबारमा गएर गोर्खा म्युजियममा आएर हामीले जति पनि हात हतियारहरू पोसाकहरू होइन त्यति बेलाका भाँडाकुँडाहरू जे जति पनि हामीले हेऱ्यौँ त्यो देखेर चाहिँ हामीलाई चाहिँ वी फिल प्राउड टु बी नेप्लिज होइन, हो कि होइन। र यो नेप्लिज हुने, यो नेप्लिज हुने, यो नेप्लिज भएर गर्व गर्ने हामीलाई मौका चाहिँ कसले दिए, पृथ्वीनारायण शाह अनि उसका पछिबाट जो एकीकरणमा जो जसले चाहिँ कन्ट्रिब्युट गर्यो तिनीहरूलाई चाहिँ हामीले धन्यवाद भन्नुपर्छ। यति भन्दै आजको हाम्रो गोर्खाको यात्रा चाहिँ सक्सेसफुल भएको, फ्रुटफुल भएको चाहिँ हामी के गर्छौँ, डिक्लेरेसन गर्छौँ। थ्याङ्क यू भेरी मच।